हेलो एभ्रिवान, वेलकम टू द न्यू टपिक डिस्कसन। अब हामी डिस्कसन गरौँ कार्डियक प्रोफाइल एन्ड बायोमार्कर्सको बारेमा है त। बायोकेमिस्ट्रीको टपिक कार्डियक प्रोफाइल टेस्ट पनि भन्छ जसलाई चाहिँ। अब हामीलाई करिकुलम समरी एरिया 1 चाहिँ फङ्सन अफ हार्ट, इन्जामेटिक एन्ड नन इन्जामेटिक कार्डियक मार्कर, ट्रोपोनिन आई, सिकेएमबी, डायग्नोसिस अफ मायोकार्डियल इन्फ्र्याक्सन एमआईको करिकुलममा दिएको छ भने हामीलाई पास्ट इयर क्वेसनहरुमा जस्तै यसरी क्वेसनहरु सोधिएको छ। यो क्वेसनहरु चाहिँ हजुरहरुले इम्पोर्टेन्ट लाग्छ भने टिप्नु होला, यसरी गर्न सक्नुहुन्छ। मैले चाहिँ खासै डिस्कस गर्न चाहिन। यो क्वेसनमा भए जतिको सबै कुराहरुको एन्सर चाहिँ हामीले डिस्क्राइब गर्छौं है त, वन बाइ वन। कार्डियक फङ्सन टेस्ट। कार्डियक फङ्सन टेस्ट अथवा कार्डियक मार्कर भन्नाले के बुझिन्छ त भन्दाखेरि कार्डियक फङ्सन टेस्ट आर बायोकेमिकल इन्भेस्टिगेसन युज टु डिटेक्ट मायोकार्डियल इन्जरी होस् अथवा एसेस एक्सटेन्ट अफ ड्यामेज एन्ड मोनिटर प्रोग्नोसिस इन इस्केमिक हार्ट डिजिज स्पेसल्ली इन एक्युट मायोकार्डियल इन्फ्र्याक्सन्स है त। यस्तो कन्डिसनहरुलाई डिटेक्ट गर्नको लागि एउटा बायोकेमिकल इन्भेस्टिगेसन गरिन्छ जसलाई चाहिँ हामीले के भन्छौँ कार्डियक फङ्सन टेस्ट भन्छौँ। कार्डियक फङ्सन टेस्ट आर बायोकेमिकल इन्भेस्टिगेसन्स युज टु डिटेक्ट मायोकार्डियल इन्जरी, assess extent of damage and monitor prognosis in ischemic heart disease, especially acute myocardial infarction (AMI). They are commonly called as cardiac biomarkers. क्लासिफिकेसन कसरी गरिएको हुन्छ त भन्दाखेरि क्लासिफिकेसन अफ कार्डियक मार्कर्स, इन्जामेटिक कार्डियक मार्कर्स, क्रेटिनिन काइनेज, सिकेएमबी, क्रेटिनिन काइनेज एमबी, ल्याक्टेट डिहाइड्रोजिनेज एलडिएच, एस्पारेट एमिनो ट्रान्सफेरेज एएसटी। यसलाई चाहिँ हामीलाई के राख्यो इन्जामेटिक कार्डियक मार्करमा राख्यो र नन इन्जामेटिक कार्डियक मार्करमा के राख्यो भन्दाखेरि कार्डियक ट्रोपोनिन्स आईटीहरु राख्यो भने मायोग्लोबिन बीएनपी अथवा एन्टिप्रोप बीएनपी हार्ट फेलियर मार्करहरु यो जुन चाहिँ र सीआरपी सपोर्टिभ इन्फ्लेमेटरी मार्कर हो, यिनीहरुलाई चाहिँ नन इन्जामेटिकमा राख्यो। यसरी चाहिँ हामीले के गर्छौं त भन्दाखेरि चट्ट इक्जाममा लेख्दाखेरि डेफिनेसन लेख्ने र क्लासिफिकेसन गरिदिने र कुनै एउटा स्पेसिफिक सोधेको हुन्छ त्यसलाई मात्रै डिस्क्राइब गर्ने। अब हामी वन बाइ वन डिस्क्राइब गर्छौं है त। जसमा छ सीके क्रेटिन काइनेज, जसमा चाहिँ प्रिन्सिपल के हुन्छ त भन्दाखेरि क्रेटिन काइनेज क्याटालाइज क्रेटिन फस्फेट प्लस एटीपी मिलेर चाहिँ क्रेटिन प्लस एटीपी बनाउँछ र एटीपी फर्म इज कपल्ड विथ द हेक्सोकाइनेज प्लस G6PD रियाक्सन्स सँग चाहिँ कपल्ड भएर चाहिँ लिडिङ टु एनएडीपीएस फर्मेसन गराउँछ र जसलाई चाहिँ हामीले केमा मेजर गर्छौं 340 नेनोमिटरमा मेजर गर्छौं है त। यो भनेको एउटा बेसिक प्रिन्सिपल हो। यो प्रिन्सिपलको बेसमा चाहिँ हामीले ल्याबमा परफर्म गर्छौं र यो परफर्म गर्ने मेथडको नाम के हो त भन्दाखेरि काइनेटिक यूवी मेथड हो, जसलाई चाहिँ आईएफसीसी रिकमेन्डेड मेथड भन्छ। आईएफसीसी रिकमेन्डेड मेथडबाट चाहिँ यो प्रिन्सिपलको बेसमा हामीले के गर्छौं त डिटेक्सन गर्छौं। स्याम्पल के युज गर्छौं सेरम र प्लाज्मा, हेपारिनाइज्ड सेरम र प्लाज्मा चाहिँ हेपारिनाइज युज गर्छौं र सेरम युज गर्छौं। र नर्मल रेन्ज के हुन्छ त भन्दाखेरि 25 देखि 200 युनिट पर लिटर। ल्याब अनुसार फरक पनि पर्न सक्छ तर 25 देखि 200 युनिट पर लिटर नर्मल रेन्ज हो। र यति डिटेक्ट गरिसकेपछि हाम्रो क्लिनिकल सिग्निफिकेन्स के हुन्छ त भन्दाखेरि यो क्रेटिन काइनेज चाहिँ राइज विदिन 4 to 6 आवरमा चाहिँ बढ्छ र पिक्स एट 24 आवर्समा चाहिँ पिकमा जान्छ। रिटर्न्स टु नर्मल इन 48 to 72 आवर्समा चाहिँ नर्मलमा आउँछ। नट कार्डियक स्पेसिफिक, यो चाहिँ कार्डियक स्पेसिफिक हुँदैन किनभने क्रेटिन चाहिँ हाम्रो मसलमा पनि पाइने हुनाले कार्डियक स्पेसिफिक नहुने भनेर धेरै जसो भनिएको हुन्छ। राइज विदिन 4 to 6 आवर्स, पिक्स एट हाम्रो 24 आवर्स, रिटर्न टु नर्मल इन 48 to 72 आवर्समा रिटर्न टु नर्मल हुन्छ र यो कार्डियक स्पेसिफिक हुँदैन। सीके भन्नाले हामीले के याद गर्ने कमन किलर भनेर याद गरिन्छ, जसमा चाहिँ मसल र हार्टमा पाइन्छ, सो यसलाई स्पेसिफिक मार्कर भनिँदैन। नेक्स्ट चाहिँ हाम्रो क्रेटिन फस्फोकाइनेज एमबी, सीकेएमबी भन्छ। यो के थियो क्रेटिन काइनेज मात्रै थियो। अब के हुन्छ क्रेटिन फस्फोकाइनेज एमबी। क्रेटिन फस्फोकाइनेज एमबी के हुन्छ भन्दाखेरि ओभरभ्यू गर्दाखेरि हामीले सीकेएमबी इज कार्डियक स्पेसिफिक आइसोएन्जाइम अफ क्रेटिन काइनेज। क्रेटिन काइनेजको कार्डियक स्पेसिफिक आइसोएन्जाइम हो। क्रेटिन काइनेज चाहिँ स्पेसिफिक थिएन, यो चाहिँ अब कार्डियक स्पेसिफिक भयो र मोस्टली इन मायोकार्डियमको चाहिँ स्पेसिफिक इन आइसोएन्जाइम हो। युजफुल फर अर्ली डिटेक्सन अफ एएमआई एन्ड रिइन्फ्र्याक्सनको चाहिँ एउटा अर्ली डिटेक्सन गर्नमा चाहिँ हेल्प गर्छ। प्रिन्सिपल के हुन्छ यसको भन्दाखेरि क्रेटिन काइनेज क्याटालाइज क्रेटिन फस्फेट प्लस एडिपीबाट चाहिँ क्रेटिन प्लस एटिपी नै हुन्छ, जुन चाहिँ बेसिक थियो। अब के हुन्छ भन्दाखेरि
यो एमबी फ्र्याक्सन्स मेजर्ड बाई हाम्रो इम्युनो इनिबिसन, एम सब युनिट इनिबिटेड र बी सब युनिट एक्टिभिटी मेजर गर्न सकिन्छ। र नेक्स्ट स्टेप मेथड भनेको इलेक्ट्रोफोरेसिस। एमबी ब्यान्ड सेपरेट्स फ्रम एमएम होइन, एमएमबाट चाहिँ एमबी ब्यान्ड सेपरेट गर्यो र बिबी आइसोइन्जाइम सेपरेट गरेर चाहिँ के गर्छ त यसलाई इलेक्ट्रोफोरेसिसले पनि मेजरमेन्ट गर्न सक्छ। र अर्को छ मास एस्से अथवा इम्युन एस्से, एन्टिबडी बेस्ड क्वान्टिटेटिभ डिटेक्सन। त्यो प्रिन्सिपललाई मेन बेस बनायो र यसलाई अब कसरी मेजर गर्ने भन्दाखेरि तीनटा मेथडबाट चाहिँ यो फ्र्याक्सनहरूलाई चाहिँ एमबी फ्र्याक्सनलाई मेजर गर्न सकिन्छ। एउटा चाहिँ एम युनिट इनिबिट गरेर चाहिँ बीलाई मेजर गर्यो। नेक्स्ट भनेको एमबीबाट एमएम र बिबी छुट्याएर मेजर गर्यो। र मास एस्सेमा चाहिँ एन्टिबडी बेस्ड क्वान्टिटेटिभ डिटेक्सन गरेर चाहिँ के गर्यो त मेजरमेन्ट गर्यो। टेक्निक्स कुन टेक्निक अप्नाइन्छ जस्तै इम्युनो इनिबिसन भएपछि इम्युनो इनिबिसन मेथड भयो होइन, इलेक्ट्रोफोरेसिस र मास इम्युन एस्से भयो। र अर्को नेक्स्ट हुन्छ हाम्रो ऱ्यापिड कार्ड अर पोइन्ट अफ केयर। अहिले क्विक स्क्रिनिङको लागि लेटेस्ट डेभलप भएको टेक्निकहरू पनि के गर्न सकिन्छ त हाम्रो क्रेटिन फस्फोकाइनेज एमबीको लागि पनि युज गर्न सकिन्छ। यो कसरी डिटेक्ट गर्ने भन्दाखेरि प्रोसिड्युर इम्युनो इनिबिसनको इक्जाम्पल दिएको छ यसमा। सिरम एडेड टु रिएजेन्ट कन्टेनिङ एन्टी-एम एन्टिबडिज, एम सब युनिट चाहिँ इनिबिटेड हुने भयो र रिमेनिङ बी एक्टिभिटी मेजर हुने भयो युजिङ काइनेटिक युभी रियाक्सन्स। एनएडिपिएच जति फर्मेसन हुन्छ त्यो अनुसार चाहिँ मेजरमेन्ट गरिने भयो। र सिकेएमबी एक्सप्रेस्ड एज युनिट पर लिटर अर पर्सेन्ट अफ टोटल सिके क्रेटिनिन काइनेजको पर्सेन्टेजमा पनि एक्सप्रेस गर्न सकिन्छ। इन्टरप्रिटेसन कसरी गरिन्छ भन्दाखेरि सिकेएमबी लेभल र क्लिनिकल मिनिङ। सिकेएमबी लेभल चाहिँ हाम्रो लेस देन 5% अफ टोटल सिके छ भने चाहिँ नर्मल भन्यो, 5 to 6% छ भने पोसिबल कार्डियक इन्जरी, मोर देन 6% छ भने सजेस्टिभ अफ र एएमआई एक्युट मायोकार्डियल इन्फार्क्सन छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। अब कति बेला राइज हुन्छ यो भन्दाखेरि 4 to 6 आवर्स आफ्टर सिम्पटम अनसेट, 18 to 24 आवर्स पिकमा जान्छ भने रिटर्न टु नर्मल 2 to 3 डेजमा चाहिँ रिटर्न टु नर्मल। किनभने यो अब क्रेटिन काइनेज मात्रै के थियो 48 to 72 आवर्समा नर्मल आइहाल्थ्यो। यो चाहिँ के हुन्छ त भन्दाखेरि 2 to 3 डेजमा नर्मल आउने हुनाले यसले चाहिँ युज फर अर्ली डायग्नोसिस, डिटेक्सन अफ रिइन्फेक्सन, प्रोग्नोसिस एन्ड मोनिटरिङ थेरापीको लागि युज गर्न सकिन्छ। क्लिनिकल युज के छ यसको अर्ली डिटेक्सन अफ एमआई होइन, मायोकार्डियल इन्फ्रेक्सन्स स्पेसली लेस देन 6 आवरमा होइन, किनभने यो 4 to 6 आवरमा नै राइज हुने भएकोले। र रिइन्फेक्सन डिटेक्सन गर्नमा हेल्प गर्छ। ट्रोपोनिन इलिभेटेड होइन, प्रोग्नोसिस एसेसमेन्टको लागि लिमिटेसन के छ यो लेस कार्डियक स्पेसिफिक देन ट्रोपोनिन। ट्रोपोनिन भन्दा चाहिँ लेस कार्डियक स्पेसिफिक छ। स्केलेटल मसल सिकेलले थोरै इन्टरफेयर गर्न सक्छ। लिमिटेड टाइम विन्डो फर डिटेक्सन होइन, नट युजफुल फर लेट प्रेजेन्टर्स जस्तो 3 दिनभन्दा पछि आउने पेसेन्टलाई त यसले काम गरेन। सो अब ल्याक्टेट डिहाइड्रोजनेज। ल्याक्टेट डिहाइड्रोजनेजमा के हुन्छ प्रिन्सिपल भन्दाखेरि ल्याक्टेट डिहाइड्रोजनेज क्याटालाइज ल्याक्टेटबाट पाइरुवेट बन्छ र कन्भर्जन अफ एनएडिएस टु एनएडी। ल्याक्टेटबाट पाइरुवेट भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एनएडिएसबाट एनएडी बन्छ र डिक्रिज इन एब्जर्बेन्स जति चाहिँ एनएडी बन्यो त्यति नै एब्जर्बेन्स के हुन्छ डिक्रिज हुन्छ। किनभने एनएडिएस मेजरमेन्ट गर्ने हो, एब्जर्बेन्सेस 340 nanometer रिच मेजर गरिन्छ। टेक्निक भनेको काइनेटिक युभी मेथड नै भयो। आइसोइन्जाइमहरू के हुन्छ एलडिएसको हामीले पढिसकेका हुन्छौँ। आइसोइन्जाइमहरू LDH1 हार्ट स्पेसिफिक हो भने LDH2, LDH3, LDH4, LDH5हरू चाहिँ यसको आइसोइन्जाइमहरू हो। र हार्ट स्पेसिफिक भनेको के हो त भन्दाखेरि LDH1। इम्पोर्टेन्ट फाइन्डिङ भनेको LDH फ्लिप, LDH1 मोर देन LDH2 छ भने चाहिँ यसलाई के भने हामीले सजेस्ट छ भनेर चाहिँ हामीले सजेस्ट गर्न सक्छौँ। क्लिनिकल सिग्निफिकेन्स भनेको राइज 12 to 24 आवर्स, पिक्स 48 to 70 आवर्स र 7 to 10 डेजमा चाहिँ के हुने भयो रिमेन्स इलिभेटेड भइराख्ने भयो। र एलडिएस लेट डायग्नोसिस हेल्पर हो, किनभने हाम्रो क्रेटिन फस्फोकाइनेज के थियो त भन्दाखेरि 2 to 3 डेजमा चाहिँ नर्मल आइसक्थ्यो। यसमा चाहिँ 7 देखि 10 दिनसम्म पनि बढेकै हुन्छ। सो यसले लेट प्रोग्नोसिस हेल्प गर्ने भयो। नेक्स्ट चाहिँ हाम्रो एस्पारेट एमाइनो ट्रान्सफरेज एएसटी। एएसटी क्याटालाइजेस एस्पारेट प्लस अल्फा बिटा ग्लुटारेट मिलेर चाहिँ अक्जालो एसिडेट प्लस ग्लुटामेट बनाउँछ
र जसमा चाहिँ के हुन्छ भन्दाखेरि अक्जालो एसिटेटले अब रियाक्ट्स विथ एनएडिएच बाई एमडिएच को थ्रु चाहिँ एनएडिएचसँग रियाक्ट गरेर के गराउँछ त भन्दाखेरि डिक्रिज इन एब्जर्बेन्स जति एनएडीमा कन्भर्ट हुन्छ त्यति चाहिँ एब्जर्बेन्स हुने हुनाले हामीले काइनेटिक युजिङ मेथडबाट मेजरमेन्ट गर्छौँ। क्लिनिकल सिग्निफिकेन्स भनेको चाहिँ राइजेस आफ्टर 8 to 12 आवर्स, पिक्स एट 24 to 36 आवर्स र नट स्पेसिफिक अल्सो इन लिभर डिजिजमा नि बढ्ने हुनाले हामीले एएसटीलाई चाहिँ हामीले नम्बरिङ चाहिँ गर्छौँ तर स्पेसिफिक चाहिँ भन्दैनौँ फर कार्डियक मार्कर है त। एनी सिस्टम ट्रबल जुनले नि फरक गर्न सक्छ। नेक्स्ट छ हाम्रो कार्डियक ट्रोपोनिन आई। कार्डियक ट्रोपोनिन आईमा के छ भन्दाखेरि ओभरभ्यू हेऱ्यो भने ट्रोपोनिन आई इज अ रेगुलेटरी प्रोटिन इन कार्डियक मसल्स द्याट इनहिबिट्स एक्टोमाइसिन एटिपिएस। एक्टोमाइसिन एटिपिएसलाई चाहिँ इनहिबिट गरिदिन्छ। ट्रोपोनिन आई इज अ रेगुलेटरी प्रोटिन इन कार्डियक मसल होइन, द्याट इनहिबिट्स एक्टोमाइसिन एटिपिएस। कार्डियक स्पेसिफिक आइसोफर्म जुन चाहिँ हाम्रो कार्डियक ट्रोपोनिन आई भन्छ जसलाई चाहिँ इज रिलिज्ड इन्टु द सर्कुलेसन फलोइङ मायोकार्डियल इन्जरी। अब चाहिँ के हुन्छ भने मायोकार्डियल इन्जरी भएको छ भने चाहिँ त्यो के हुन्छ त ब्लड सर्कुलेसनमा रिलिज हुने भयो। रिलिज भइसकेपछि गोल्ड स्ट्यान्डर्ड फर डायग्नोसिस अफ मायोकार्डियल इन्फ्र्याक्सनको लागि त के भयो गोल्ड स्ट्यान्डर्ड भयो। पहिला चाहिँ मसल हुन्छ होइन, रेगुलेटरी प्रोटिन हो जुन चाहिँ मसल हुन्छ यसलाई इनिबिट गरिरहेको हुन्छ तर एमआई भएको कन्डिसनमा चाहिँ यो कहाँ रिलिज भयो त सर्कुलेसनमा आयो, त्यही भएर यो गोल्ड स्ट्यान्डर्ड हो। र प्रिन्सिपल के छ यसको भन्दाखेरि कार्डियक ट्रोपोनिन आई सिटिएनआई इज डिटेक्टेड युजिङ एन्टिजिन एन्टिबडी रियाक्सनको थ्रु जसमा चाहिँ स्यान्डविच यसलाई चाहिँ प्रिन्सिपल युज गरिन्छ। क्याप्चर एन्टिबडी बाइन्ड्स हाम्रो कार्डियक ट्रोपोनिन आई र डिटेक्सन एन्टिबडी लेभल्ड विथ द इन्जाइम लेभल एन्टिबडी युज गरेर चाहिँ युज गरिन्छ र सबस्ट्रेट रियाक्ट गरेर जति कलर आउँछ त्यसलाई चाहिँ कलर अथवा केमिलुमिनेसेन्स मेजर गरेर डिटेक्ट गरिन्छ। डिटेक्टेबल इन सेरम अर प्लाज्मा आफ्टर मायोकार्डियल इन्जरी है त। पहिला चाहिँ हामीले एन्टिजेन एन्टिबडी रियाक्सन गऱ्यौँ। एन्टिजेन एन्टिबडी रियाक्सन कसरी गऱ्यौँ भन्दाखेरि पहिला क्याप्चर एन्टिबडी बाइन्ड गऱ्यौँ ट्रोपोनिन आईसँग। ट्रोपोनिन आईसँग क्याप्चर एन्टिबडी बाइन्ड गरिसकेपछि हामीले एन्टिबडी लेभल विथ इन्जाइम चाहिँ एड गऱ्यौँ। एड गरिसकेपछि सबस्ट्रेट राखेर केमिलुमिनेसेन्स मेजर बाइन्ड गऱ्यौँ। डिटेक्टेबल इन सेरम अर प्लाज्मा इन आफ्टर मायोकार्डियल इन्जरी। अब टेक्निकहरू के छ भन्दाखेरि एलाइजा भनेको एन्टिजेन एन्टिबडी भनेपछि त धेरै जसो हाम्रो के हुने भयो एन्टिजेन एन्टिबडी रियाक्सन्सको जति पनि एसेहरू छ त्यसमा भर पर्ने भयो। यसलाई चाहिँ के गर्ने भयो एन्टिजेन एन्टिबडी रियाक्सन्स इन्जाइम कन्भर्ट सबस्ट्रेट टु कलर प्रोडक्ट्समा कन्भर्ट गर्ने भयो र सेमी क्वान्टिटेटिभ हाई स्पेसिफिसिटी हुन्छ जसको चाहिँ। र क्लिया युज गर्दाखेरि एन्टिजेन एन्टिबडी रियाक्सन्स लाइट इमिटेड मेजर्ड बाई फोटो मल्टिप्लायरले मेजरमेन्ट गर्छ। मोस्ट सेन्सिटिभ हुन्छ, हाई थ्रुपुट हुन्छ। र हाम्रो इम्युनोटर्बिडोमेट्रिक मेथडहरू पनि युज गर्न सकिन्छ एन्टिबडी एन्टिजेन कम्प्लेक्स स्क्याटर लाइट युज गरेर प्रिन्सिपल। र हाम्रो ऱ्यापिड र लेस सेन्सिटिभ हुन्छ ऱ्यापिड ल्याटरल फ्लो आइसिटी टेस्ट भन्छ इम्युनोक्रोमाटोग्राफिक टेस्ट। यसमा चाहिँ एन्टिबडी स्ट्रिप्स क्याप्चर्स हाम्रो ट्रोपोनिन आईलाई चाहिँ क्याप्चर्स गर्छ र कलर लाइन एपिरेस गर्छ। पोइन्ट अफ केयर क्वालिटेटिभ र सेमी क्वान्टिटेटिभ मेजरमेन्टहरू गर्न सकिन्छ। यो चाहिँ मोस्टली युज गरिन्छ है त अहिले लेटेस्ट उसमा चाहिँ। इलेक्ट्रोकेमिलुमिनेसेन्स इसिएल पनि भन्छ जसमा चाहिँ एन्टिबडी बाउन्ड हाम्रो कार्डियक ट्रोपोनिन आई जेनेरेट्स लाइट सिग्नल इन इलेक्ट्रोकेमिकल रियाक्सन्स। लाइट सिग्नल जेनेरेट गर्छ र हाई सेन्सिटिभ र अटोमेटेड सिस्टम हो यो चाहिँ। प्रोसिड्युर कसरी गरिन्छ त भन्दाखेरि सेरम कलेक्टेड एडेड टु माइक्रोप्लेट वेल्स कोटेड विथ द एन्टी कार्डियक ट्रोपोनिन आई एन्टिबडी कोटेड गरेको माइक्रोटाइटर ओइलमा चाहिँ हामीले सेरम एड गऱ्यौँ र त्योसँग चाहिँ के भयो त भन्दाखेरि यो एन्टिबडीसँग हाम्रो एन्टिजेन प्रेजेन्ट छ भने बाइन्ड गऱ्यौँ। बाइन्ड गरिसकेपछि आफ्टर इन्क्युबेसन हामीले वास गऱ्यौँ, अनबाइन्ड प्रोटिनहरू वास भयो र हामीले इन्जाइम लेभल डिटेक्सन एन्टिबडी एड गऱ्यौँ भने चाहिँ बाइन्ड्स कार्डियक ट्रोपोनिन आईसँग के भयो बाइन्ड भयो। बाइन्ड भएपछि अब त्यसलाई वास गरेर सबस्ट्रेट एड गऱ्यौँ भने चाहिँ त्यसलाई सबस्ट्रेटले के गर्छ त कलर चेन्ज गर्छ। इन्जाइम कन्भर्ट सबस्ट्रेट कलर चेन्ज गराउँछ र मेजर एब्जोर्बेन्स एट
450 नैनोमिटरमा मेजरमेन्ट गर्ने। मेजर गरिसकेपछि कम्पेयर विथ स्ट्यान्डर्ड कफ र कार्डियक ट्रोपोनिन आई कन्सन्ट्रेसन त्यसपछि मेजरमेन्ट हुन्छ। यो भयो हाम्रो एलाइजाको मेथड। र हामीले ऱ्यापिड केट टेस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले 1 ड्रप सेरम राख्यौँ। 1 ड्रप सेरम राखिसकेपछि केही समय रहन दिउँ भने चाहिँ यहाँ चाहिँ एउटा कन्ट्रोल लाइन हुन्छ, एउटा हुन्छ टेस्ट लाइन। र कन्ट्रोल र टेस्ट लाइन आयो भने चाहिँ हामीले कार्डियक ट्रोपोनिन आई पोजिटिभ छ भन्छौँ र अहिले ऱ्यापिड टेस्टहरू पनि गर्न सकिन्छ है त। इन्टरप्रिटेसन कसरी गर्ने भन्दाखेरि कार्डियक ट्रोपोनिन लेभल क्लिनिकल मिनिङ लेस देन 0.04 Ng/ml छ भने चाहिँ नर्मल हुन्छ। 0.04 to 0.4 Ng/ml छ भने पोसिबल मायोकार्डियल इन्जुरी हुन्छ भने मोर देन 0.4 Ng/ml छ भने चाहिँ स्ट्रङली सजेस्टिभ अफ एएमआई भन्ने बुझिन्छ। कति बेला राइज हुन्छ त भन्दाखेरि 3 to 6 आवर्स आफ्टर सिम्पटम अनसेट भएको 3 to 6 आवरमा राइज हुन्छ। र पिक कति बेला पुग्छ भन्दाखेरि 12 to 24 आवर्समा चाहिँ पिक हुन्छ। र रिटर्न टु नर्मल 7 to 14 डेजमा चाहिँ नर्मल हुन्छ। सो के भयो त नर्मल हुने टाइम चाहिँ एकदमै हाई भयो। सो यो एकदमै स्पेसिफिक हुन्छ। लेट अर्ली पनि हुने भयो 3 to 6 आवरमै र हाम्रो 7 to 14 डेजसम्म पनि के हुने भयो त रिमेनिङ हुने भयो। सो एक्युट मायोकार्डियल इन्जुरी चाहिँ यसले डिटेक्सन गर्नमा भेरी हेल्पफुल हुन्छ। क्लिनिकल युज के छ डायग्नोसिस अफ एक्युट एमआई, अर्ली डिटेक्सन अफ मायोकार्डियल इस्केमिया, रिस्क स्ट्राटिफिकेसन इन अनस्टेबल एन्जाइना, मोनिटरिङ थेरापी रेस्पोन्सहरू। र लिमिटेसन हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाई सेन्सिटिभिटी एससी मे डिटेक्ट माइनर मायोकार्डियल इन्जुरी होइन, फल्स पोजिटिभ हुनसक्छ, रेनल फेलियर, मायोकार्डाइटिस, सेप्सिसको कन्डिसनमा, नट युजफुल फर टाइमिङ एक्ज्याक्ट कन्सेप्ट इफ टेकन लेट होइन, कस्ट एन्ड एभाइलेबिलिटी इन लो रिसर्च सेटिङ भन्ने कुराहरू छ। यो भयो हाम्रो कार्डियक ट्रोपोनिन आईको बारे। नेक्स्ट हाम्रो मायोग्लोबिन। मायोग्लोबिनको प्रिन्सिपल के हुन्छ त भन्दाखेरि स्मल हेम प्रोटिन रिलिज ऱ्यापिडली फ्रम ड्यामेज मसल। ड्यामेज मसलबाट चाहिँ रिलिज हुने एउटा स्मल हेम प्रोटिन हो। डिटेक्ट बाई इम्युन एसिड मेथडबाट डिटेक्ट गर्न सकिन्छ। जस्तै इलाइजा, ल्याटिस एग्लुटिनेसन, ऱ्यापिड कार्ड टेस्ट टेक्निकहरू युज गरेर डिटेक्ट गर्न सकिन्छ। क्लिनिकल सिग्निफिकेन्स राइज 1 to 2 आवर्स, भेरी सेन्सिटिभ बट नट स्पेसिफिक। सेन्सिटिभ भन्नाले 1 to 2 आवर्समा राइज हुने भएकोले सेन्सिटिभ त भयो तर स्पेसिफिक चाहिँ हुँदैन। निमेनिक के छ मायोग्लोबिन, मायो कम्स फर्स्ट। मायोग्लोबिन मायो भन्ने बित्तिकै फर्स्टमा आउँछ भन्ने कुराहरू भयो तपाईँले, किनभने अर्ली राइज भयो नि त यो। र बिएनपी र एन्टिप्रोप बिएनपी भनेको जुन चाहिँ हार्ट फेलियर मार्कर हो। यसमा के हुन्छ प्रिन्सिपल, बिएनपी इज रिलिज ड्यु टु द भेन्टिकुलर स्ट्रेचिङको कारणले बिएनपीहरू रिलिज हुन्छ र मेजर्ड बाई इम्युन एसिड टेक्निकले मेजर गर्न सकिन्छ, टेक्निकली एलाइजा गर्न सकिन्छ। डायग्नोसिस एन्ड प्रोग्नोसिस अफ हार्ट फेलियरको चाहिँ डायग्नोसिस र प्रोग्नोसिसको लागि यसलाई क्लिनिकली युज गर्न सकिन्छ। नेक्स्ट चाहिँ हाम्रो समरी कम्पेरिजन टेबल। अब अहिलेसम्म त हामीले धेरै टेस्टहरूको बारेमा कुरा गऱ्यौँ। यसमा के हुन्छ त भन्दाखेरि कार्डियक ट्रोपोनिन आई र सिकेएमबीको धेरै नै सोधिरहेको हुन्छ एक्जाममा, कुन चाहिँ बेस्ट भन्ने कुराहरू। अब यसमा के हुन्छ भन्दाखेरि ट्रोपोनिन आई स्पेसिफिसिटी हेर्ने भने हाई हुन्छ, कार्डियकमा मात्रै हुन्छ ट्रोपोनिन आई, तर सिकेएमबी हेर्ने भने मोडरेट, कार्डियक र स्केलेटल दुइटैमा हुन्छ। सेन्सिटिभिटी हेर्ने भने भेरी हाई हुन्छ ट्रोपोनिनमा र सिकेएमबीमा हेर्ने भने हाई हुन्छ। राइज हेर्ने भने 3 to 6 आवरमा हुन्छ भने यो 4 to 6 आवरमा, यो अर्ली राइज हुने भयो। पिक हेर्ने भने 12 to 24 आवर्स र 18 to 24 आवर्स, यो पनि के हो भने अर्ली नै डिटेक्सन हुने भयो। रिटर्न टु नर्मल 7 to 14 डेजमा हुन्छ भने यो 2 to 3 डेजमा हुन्छ। लेटर चाहिँ यो डायग्नोसिस गर्न अलि हुने भयो। बेस्ट युज भनेको डायग्नोस्टिक एन्ड प्रोग्नोसिस अफ एमआई, यो चाहिँ अर्ली डायग्नोसिस र रिइन्फेक्सनको कन्डिसनमा चाहिँ हेल्पफुल हुने भयो। टेक्निक्स भनेको एलाइजा क्लिया, इम्युनोटर्बिडोमेटिक ऱ्यापिड कार्ड टेस्ट गर्छौँ भने सिकेएमबीको लागि इम्युनो इनिबिसन, इलेक्ट्रोफोरेसिस, मास एसे ऱ्यापिड कार्ड टेस्टहरू गर्न सकिन्छ। लिमिटेसन के छ, त्यो चाहिँ एक्सपेन्सिभ छ। फल्स पोजिटिभ इन सिकेडी अर सेप्सिसमा हुन्छ भने यो चाहिँ लेस स्पेसिफिक छ, लिमिटेड विन्डो छ यसको। र हाम्रो राइज र फल कति बेला हुन्छ भन्ने कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तो राइज एन्ड फल अफ कार्डियक बायोमार्कर्स इन एमआई। जस्तो मायोग्लोबिन छ भने चाहिँ अर्ली राइज हुने भयो 1 to 2 आवर्समा, पिक 4 to 6 आवरमा, 18 to 24 आवर्समा चाहिँ नर्मल भइहाल्ने भयो। तर सिकेएमबी चाहिँ 4 to 6 आवरमा राइज हुन्छ, 18 to 24 आवर्समा पिकमा जान्छ भने 2 to 3 डेजमा नर्मल भइहाल्छ। ट्रोपोनिन आई 3 to 6 आवरमा राइज हुन्छ, 12 to 24 आवर्समा पिक जान्छ र 7 to 14 डेजमा चाहिँ के हुन्छ त रिटर्न टु नर्मल आउँछ। किनभने यो बेस्ट हुने भयो, सबभन्दा पहिला पनि भइरहेको छ, पिकमा पनि गइरहेको छ र नर्मल आउन पनि धेरै टाइम लागिरहेको छ। सो
यसले चाहिँ लेट डिटेक्सन गर्न पनि हेल्प गर्ने भयो, यो चाहिँ बेस्ट हो। ट्रोपोनिन डी हेऱ्यौँ भने 33 to 6 मा राइज हुन्छ, 12 to 48 आवर्समा पिक हुन्छ र 10 to 14 डेजमा चाहिँ के हुन्छ, रिटर्न टु नर्मल हुन्छ। अनि एएसटी हेऱ्यौँ भने 8 to 12 मा राइज हुन्छ, 22 to 36 मा पिक हुन्छ भने 3 to 4 डेजमा नर्मल हुन्छ, तर नट स्पेसिफिक। एलडिएस 12 to 24 मा पिक हुन्छ, 48 to 72 मा 12 to 24 मा राइज हुन्छ, 48 to 72 मा पिक हुन्छ र 7 to 10 डेजमा रिटर्न टु नर्मल आउँछ। यो पनि नट स्पेसिफिक। मोर स्पेसिफिक र बेस्ट भनेको चाहिँ ट्रोपोनिन मध्ये पनि ट्रोपोनिन आइज इज बेस्ट है त। यसरी चाहिँ हामीले के सक्छौँ त भन्दाखेरि हाम्रो कार्डियक फङ्सन टेस्ट चाहिँ कम्प्लिट गर्छौँ। सो किप सपोर्टिङ, थ्याङ्क्स फर वाचिङ।